कति वर्ष भएको छ अहिले 75 बाट 76 वर्ष लाग्यो यो त सुरुङाको त बासिन्दा पो त म त मलाई चाहिँ हजुरआमाको चाहिँ एउटा के चाहिँ मन पर्छ भन्दाखेरि यतिको जोस हाम्रो नेपाली युवाहरूसँग पनि छैन क्या हामीसँग पनि छैन क्या पछाडि मात्रै काट्नु र त पछाडि काटेर आइयो कि तल काटेर आइयो अब अगाडि राख्नु यहाँले अगाडिको नकाट्नु वृद्धा भत्ता नबढाउने अरे अब केपी ओलीले वृद्धा भत्ता बढाउँदैन अरे बढाउँदैन भने 5 वर्ष 3 वर्ष भोटै पाउँदैन तब के भाडा आफ्नै सवारीमा भाडा दिएको के छ दाजुभाइ आज म फेरि आइसकेको छु नयाँ नौलो भिडियो लिएर अनि म चाहिँ यहाँ टक्कसँगले यो लगाएको छु अनि यो फेटासेटा खोलेर चाहिँ आज म बजार जान आँटेको किनभने किन म जान आँटेको छु त आज म भनेर भन्न आँटेको छु हेर्नुहोस् हेर्दाखेरि बाँदर जस्तो कपाल हेर्दा जङ्गली जस्तो नङ हेर्दा भालु जस्तो अनुहार हेर्दा कालो पनि होइन गोरो पनि होइन तँ के हो भन्दाखेरि तँ मै हो त्यही भएर आज म चटाक चुटुक हुनको लागि बजार जान लागेको छु यहाँ म चाहिँ ढ्यास्सा लाएर पुरानो के सुन्नु हुँदैछ हेर्नु हुँदैछ अनि मलाई कपाल काट्दाखेरि पैसा दिन्न मम्मी फोन एडिक्सन भन्छ मम्मी पैसा दिन्न कपाल काट्ने पैसा अయ్యా एक की काम दिइहाल्नु दिन्न पैसा मम्मी गाइजहरू सुँग्नु त गनाएको छ त भर्खर 2 दिन भयो जर्सी लगाएको जर्सी ठुसी गनाएको सुँग्नु त गाइजिङहरू सुँग्नु त मेरो त नाकै बन्द छ थाहा नै पाउँदिन दिन्न हौ पैसा कपाल काट्ने हो कपाल काट्ने तँ त अनि त उहाँ चढाउने राख्ने होइन त 50 रुपियाँले कपाल काटिन्छ त 50 रुपियाँले कपाल काटिन्छ त यति काटेको अहिले त 150 रुपियाँ 100 रुपियाँ लिन्छ बब्बाल काटेर आउँछु क्या दिनु न पैसा दिन्न दिन्न हौ आज मासु खाऊँ न आज खाऊँ न यस्तो हाँस्नु पो फेरि हाँस्ने बित्तिकै मची जाइले मासु खाऊँ न आज म चाहिँ मम्मी हाँस्ने मम्मीले कहीँ हाँस्नु अनि खुसी हुनु अनि म त मासु मागिहाल्ने हो मैले चाहिँ टक्कसँगले 100 रुपियाँ दिनुभयो मम्मीले 100 रुपियाँ नै लाग्छ कपाल काट्न चाहिँ ठ्याक्कै 100 रुपियाँ दिनुभयो कस्तो काटेर आउनु मम्मी कपाल चाहिँ म यता अलिअलि काट्छु होइन यताको पछाडिको मात्रै काटेर आउँछु अनि चट्टलासँगले अगाडिको चाहिँ पाल्ने हो चट्ट लाएर सब पछाडि मात्रै काट्ने पछाडि के छ पछाडि मात्रै काट्नु र त पछाडि काटेर आइयो कि तल काटेर आइयो अब अगाडि राख्नु यहाँले अगाडिको नकाट्नु पछाडि मैले चाहिँ चट्टसँग सुगा लगाइसक्यो अब म बजार जाने हो कपाल काट्नको लागि ठुलो अमी हो त बजार जाने कपाल काट्न आज भनेको चाहिँ हावाहुरी अलिकति हावा चलिरहेको छ अनि मैले चाहिँ दुईवटा एउटा बेस अनि एउटा यो लगाएको छु होइन जुत्ता लगाऊ कि नलाऊ मम्मी काको खुट्टा जस्तो छ जुत्ता पनि लगाउनु पर्यो होइन पर्खिनु है म आइहालेँ मर्सिडिजमा जानुपर्ने छ आज डेडीसँग अनि चट्ट लागा भाँडै बच्यो अब म भाँडाको अब खाने हो गर पान पराएको गर अनि हो होइन मैले चाहिँ जुत्ता ट्याकटुक लगाइसक्यो अब म चाहिँ जान्छु डेडी चाहिँ हिँड्दिनँ फेरि म बाउ त रिसा खान यो रोड पनि बनिसक्यो अब हाम्रो हे ब्लक उहाँदेखि साइकल कुदा हाने अब एकैचोटि घरमा आउँछ एकचोटि पाइडिल मार्दैखेरि हावा हुँदाखेरि चलिरहेछ एकदम सुरक्षित राख्नु लुतो मान्छेहरूले चाहिँ
हजुर कहाँ मलाई उडाउँछ म त यस्तो बलियो मान्छे छु लुतो मान्छेहरू चाहिँ एकदम सुरक्षित हो मैले ढुङ्गासुङ्गा यसो गोजीमा हालेर हिँडौँ होइन 2-4 वटा फेरि उडाएर मेरो काँधमा आइपुग्यो अन्त छोरा मान्छे आयो भने चाहिँ फेरि मै हान्दा उडाइन्छु छोरी मान्छे आयो भने बस्ती लाग्दैन कम्फर्टेबल काँधामा आइपुग्यो भने त्यही भएर अब यता आकाशतिर हेरिरहन्छु क्या कोही उडेर आइपुहाल्छ कि काँधामा होइन साला ये दुख का खत्म नहीं होता बे के थाहा फेरि बोका पनि धेरै जस्तो लाग्यो ल अब हाम्रो ब्लग 150 जना आँट्नु भइसकेछ धेरै दिनपछि मर्सिडिजमा चढिरहेको छु भ्लगिङ मर्सिडिजमा बबाल भ्लग आइसकेँ म चाहिँ टक्क लाएर अनि के भाडा आफ्नै सवारीमा भाडा दिएको लिनु भएन अब म चाहिँ कपाल काट्नु पर्ने बाटो छ नि यो बाटोदेखि हल्का भित्र पसिदिनु चाहिँ मैले कपाल काट्ने ठाउँ आउँछ म त्यो जहिले तिनीहरू काट्छु क्या तिनीहरू काट्दा फाइदा के छ भने रेखा पनि हानिदिन्छ नि 1-2 वटा त्यही भएर म टक्क लाएर काट्छु त्यहाँनिर यो हजुरआमा चाहिँ केपी ओलीसँग बोल्नु भएको हजुरआमा तपाईँ नै होइन अस्ति केपी ओलीसँग बोल्नु भएको हो त हजुरआमाको रिस हेर्नु न रिस हजुरआमाको आज खिच्दा केही हुँदैन होला नि त होइन तपाईँलाई पहिले तपाईँ यतातिर बस्नुहुन्थ्यो होइन मलाई केपी ओलीले पठाएको वृद्धा भत्ता नबढाउने अरे अब केपी ओलीले वृद्धा भत्ता बढाउँदैन अरे बढाउँदैन भने 5 वर्ष 3 वर्ष भोटै पाउँदैन पाउँदैन नि बढाउँदैन भने यहाँ को आउँछ भाषण गर्न हामीले भत्ता बढाइदिएको छैन तपाईँलाई केपी ओली मनपर्छ कि प्रचण्ड भन्नु त किन भन्नु न यसो जानकारीको लागि जसले भयो पैसामा होइन त हजुरआमा पैसामा हो जो पनि पैसामा उनीहरू पनि पैसामै काम गरेका हुन्छन् होइन ओ साथी मेरो साथी पनि रहेछ ल चस यहीँ हो है कपाल काट्ने ठाउँ चाहिँ जस्ट यहीँनिर हो म एउटा दाइ छ भने चाहिँ काट्छु नभए काट्दिनँ त्यहाँनिर कपाल काट्दिनँ खोइ अर्को दाइ हुनुहुन्न हाम्रो दाइ खोइ हाम्रो अर्को दाइ अडिँदैन यो पानी मैले चाहिँ कपाल काटेँ होइन 100 रुपियाँ लिनु भयो अनि चट्ट लाएर 1-2 वटा रेखा पनि हानिदिनु भयो तल 2 ठाउँ अनि फेरि अब म चाहिँ कहाँ जान्छु त अन्त फेरि त्यही हजुरआमा ठाउँ जान्छु हजुर के बनाएर आउनुभयो के कपाल काटेर आएको हौ 22 वर्षको उमेरदेखि यो सुरुगामा पल्ला उठाएर खाएको त 22 वर्ष तपाईँले 22 वर्षदेखि यो राजमार्गमा नि तलबाट बेल्चाले माटो उठाएर माथि पिचमा हाल्दै थिए पिच बनाएको थिएन त्यति बेर माटो भरेर त्यो वर्ष अर्को वर्ष पिच बनाएको थाहा छ कि कति वर्ष भएको छ अहिले 75बाट 76 वर्ष लाग्यो यो त सुरुगाको त बासिन्दा पो त म त मलाई चाहिँ हजुरआमाको चाहिँ एउटा के चाहिँ मनपर्छ भन्दाखेरि यतिको जोस हाम्रो नेपाली युवाहरूसँग पनि छैन क्या हामीसँग पनि छैन क्या त्यस्तो कडा हुनुहुन्छ हजुरआमा अब के अरे के जति यस्तो के अरे भाइरल भएपछि मान्छेले 10,000 15,000 फ्रीमा बक्सिस दिनुपर्ने त्यो पनि छैन ऊ पनि छैन केही पनि छैन भाइरल हुने मान्छेले हावा जस्तो मान्छेले भाइरल भएपछि कसरी तपाईँलाई 10-15 हजार दिन्छ पैसा त उनीहरूलाई आएकै त हुँदैन हजुरआमा पैसा त उनीहरूलाई आएको हुँदैन तपाईँले भनेपछि अनि के बढाइदियो त भत्ता हजुरआमा हजुर तपाईँले भनेपछि बढाइदियो भत्ता बढाएको छ त साउनदेखि 1,000 दिन्छ त ल हजुरआमाको बोली चाहिँ भनेको लागु भएछ है खुसी लाग्यो हजुरआमा म गएको ल हजुरआमा अहिले मलाई कराइदिनु भन्छ हजुरआमा यहाँ मैले भनेको भएन त भने नि अनि फेरि अर्कोपल्ट हजुरआमा यार लास्टै खरो मान्छे यस्तो हाम्रो अब अहिले समाजहरूमा घटिरहेको छ नि जस्तै कि
सुरक्षा थापाहरूको केसलाई लिएर यस्तो शब्दहरू होइन यस्तो कडा बोलेर चाहिँ होइन आवाज उठाउनु भने पक्कै पनि हाम्रो देश चाहिँ अहिले विकास भइसक्यो यार। ल साँच्चै गफ दिएको होइन हामी यो अब यङ हुन्छ नि यङ केटाहरूसँग पनि यत्तिको जोस चाहिँ छैन है कसम भनेको। मसँग त छैन नि होइन म त एकदम भुत्तिहारा मान्छे नि हो। अनि अगाडि आउँदाखेरि यार कोही केटी नै जिस्काउनु पाइने यार। बाउको सफारीमा आएको मलाई हिँड्दै आउनुपर्ने रहेछ। कस्तो राम्रो थिएँ अच्छा केही छैन नो प्रब्लम। अब म कहाँ यता आएको यार यो त खुल्ला बाटो हो नि होइन यतातिर। आज फेरि भोटको दिन थियो भोटै हाल्न पाइने यार। कस्तो 9 बजेसम्म मात्रै निन्द्रा लाग्दिन्छ अनि भोट थियो मलाई मार्छ न दाइहरूले यो उयसमा भोट हाल भन्दै थियो यार। छ्या भिडियो हेऱ्यो भने मार यार मलाई। मकैहरू बेच्नु हुँदैन सुरुङ्गा बजार भनेको यही हो दाजुभाइ। म जस्तै होइन बेरोजगारी म जस्तै बेरोजगारी सङ्घहरूको अध्यक्षहरू सबैजना यहाँ पाइन्छ। यहाँ केटाहरू पनि यस्तै हो केही कामै छैन आयो गफ गरेर चिया खायो भन्छ। कता हिँडेको तिमी? ल यता दाइहरूलाई पनि देखाइदियो होइन। यहाँ आएर चाहिँ म मात्रै यता आएर केटी जिस्काउँछु भनेको त केटाहरू पनि पो आउँदो रहेछ नि त। केटी जिस्काउनु त आएको होइन नि म मात्रै होला भनेको दाइहरू पनि झन् एक्सपर्ट हुनुहुँदो रहेछ नि त। केही कुराहरू सिक्नु पऱ्यो यार अब एकछिन बसेर होइन गफ। म लाग्दिएको ल सुजन के छ फेसबुक आइडी भन्थ्यो नि त्यस्तै हाल्छ होइन उसले त के मलाई सेल्फी स्टिक किन्दाखेरि मलाई स्टिकले बजाउनुहुन्छ मलाई मम्मीले। फेरि पैसा कहाँबाट ल्याउने केही गर्ने पैसा छैन होइन। पैसै रहेछ सबै थोक भन्ने कुरो यहाँबाट स्पष्ट हुन्छ है। गाइजिङहरू एक्लै चाहिँ तर वाइल्ड मजा आइरहेछ बोल्न चाहिँ। ओहो अब म केही बोलिनँ है। यस्तो कुराहरू म देखेँ भने चाहिँ एकदम निशब्द भइदिन्छ। यो आँखा चाहिँ म पट्टै भुटाइन्छु कुन दिन राम्रो कुराहरू देख्नै हुँदैन है। फेरि मैले चाहिँ फेरि यता पछाडि फर्के जस्तो गरेर देखाइदिइहाल्छु। ओहो म चाहिँ अहिले यहाँभित्र के अरे जुम भयो कि क्या हो ए म चाहिँ यहाँ क्या टक्क लाएर म चाहिँ यहाँ पिछा फेर्न आउँदै थिएँ होइन। क्यामेरा बन्द गरिरहेको थिएँ अनि एउटा दाइले चाहिँ अहिले पनि भोट हाल्न मिल्छ भनेर भन्नुभयो क्या। म चाहिँ 9 बजीतिर उठेको थिएँ नि त आज त्यही भएर अनि मिल्दैन होला सक्यो होला टाइम भनेर नबसेको त आज भोट हाल्न मिल्छ अरे। अब म भोटको खोजीमा हिँड्छु अब भोट हाल्न मिल्छ कि मिल्दैन होइन। अब म घर गएर चाहिँ नयाँ नागरिकता ल्याएर चाहिँ भोट हाल्नुपर्ने अवस्था आइसकेको छ अरे झ्याप्पसँगले। त्यही भएर अब खोइ अब मलाई जसले बाइकमा लगिदियो नि म त्यसलाई नै भोट हालिदिन्छु ल आज। म चाहिँ पिछा फेरिरहेको छु तपाईँहरूलाई थाहा नै छैन।